आगामी निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता, विभिन्न राजनीतिक दल तथा स्वतन्त्र उम्मेदवारहरूबाट मनोनयन दर्ता। प्रतिनिधि सभातर्फका समानुपातिक उम्मेदवारहरूको बन्द सूची सार्वजनिक, 48 दलका 2436 जनाको उम्मेदवारी। आज दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमा, धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधनासहित आजदेखि दशैं पर्व समापन। आयरल्यान्डको डोनेगल काउन्टी स्थित एक पेट्रोल पम्पमा विस्फोट, कम्तीमा 9 को मृत्यु, पम्प वरपरका केही भवन क्षतिग्रस्त। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गतको महिला क्रिकेटमा मधेस र बागमती प्रदेशको विजयी सुरुवात, गण्डकी र सुदूरपश्चिम प्रदेश पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म केशव शर्मा। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले डडेलधुराबाट प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराउनु भएको छ। देउबा पत्नी आरजु राणा देउबाले उहाँको मनोनयन दर्ता गराउनु भएको हो। आज दिउँसो डाक्टर आरजुले निर्वाचन कार्यालय पुगेर देउबाको उम्मेदवारी दर्ता गराउनु भएको थियो। देउबा यो सहित 7औं पटक डडेलधुराबाट निर्वाचनमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यसभन्दा अघिल्ला निर्वाचनमा देउबाका तर्फबाट स्थानीय नेताहरूले उम्मेदवारी दर्ता गर्ने गरेका थिए। देउबाले 2048, 2056 बाहेकका हरेक निर्वाचनमा प्रतिनिधि मार्फत उम्मेदवारी दर्ता गराउँदै आउनु भएको छ। प्रधानमन्त्री देउबापछि उहाँ विरुद्ध गुल्मीका सागर ढकालले पनि मनोनयन दर्ता गराउनु भएको छ। यसैगरी एमालेका असन्तुष्ट नेता विक्रम बहादुर शाहीले स्वतन्त्र उम्मेदवारका रूपमा मनोनयन दर्ता गराउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा 5बाट मनोनयन दर्ता गराउनु भएको छ। अध्यक्ष ओलीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि झापा 5बाट मनोनयन दर्ता गर्नुभएको हो। उहाँ मनोनयन दर्ताका लागि पार्टीका नेता तथा कार्यकर्ताहरूका साथमा दमक नगरपालिकामा रहेको झापा क्षेत्र नम्बर 5 को निर्वाचन कार्यालयमा पुग्नु भएको थियो। मनोनयन दर्ता गराएसँगै सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले आफूले उम्मेदवारी दर्ता गराएको र साथ सहयोगको अपेक्षा राखेको बताउनु भयो। निर्वाचन आयोगले आज 5 बजेसम्मका लागि प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि मनोनयन दर्ता गर्न समय दिएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको छ। आज अध्यक्ष नेपालले रौतहट क्षेत्र नम्बर 1बाट गठबन्धनको तर्फबाट उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको हो। यो क्षेत्रमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उम्मेदवारको टुङ्गो लगाउन सकेको छैन। विक्रम सम्वत 2074 सालको निर्वाचनमा काठमाडौँ 2बाट विजयी बन्नुभएका नेपाल अहिले सुरक्षित स्थानको खोजीमा रौतहट पुग्नु भएको हो। उहाँले रौतहट क्षेत्र नम्बर 1बाट आफू गठबन्धनको उम्मेदवार बनेर आएको, आफ्नो जन्मस्थानले तानेको भन्दै जित पक्का रहेको बताउनु भयो। अध्यक्ष नेपालले यसपटक एउटा मात्रै निर्वाचन क्षेत्र भएका कारण आफू काठमाडौँ वा रौतहट कहाँबाट उठ्ने भन्ने दोधारमा परेको बताउनु भयो। अब यसपटक चाहिँ के भयो भन्दाखेरि सिर्फ एउटा निर्वाचन क्षेत्रमा उठ्न पाइने अवस्था बन्यो। एउटा उठ्न पाइने अवस्था भएपछि म बडो अप्ठ्यारो भयो। आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन हुँदैछ। त्यसका लागि आज देशैभर उम्मेदवारी दर्ता गर्ने काम सम्पन्न भएको छ।
यसै क्रममा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा विभिन्न राजनीतिक दलका उम्मेदवारहरूले मनोनयन दर्ता गरे। त्यस क्रममा उनीहरूले आफ्नो उम्मेदवारीको औचित्यबारे प्रस्ट्याउँदै विभिन्न प्रतिबद्धताहरू पनि व्यक्त गरेका छन्। एक रिपोर्ट। आइतबार प्रतिनिधि सभा सदस्य उम्मेदवारका लागि मनोनयन दर्ता गरी सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले हालसम्म संविधानको मर्म र भावना अनुसारको सङ्घीय कानुनहरू बनाउन नसकिएको बताए। उनले आगामी मङ्सिर 4 गतिको निर्वाचनबाट आउने संसदले संविधानको मर्म अनुरूप प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाई सङ्घीय कानुनहरू बनाउने बताए। उनले आफूले स्वास्थ्य तथा पर्यावरणको क्षेत्रलाई पनि ध्यान दिने बताए। उनले जनताका तमाम समस्याहरू सम्बोधन गर्ने गरी नेपाली काङ्ग्रेस अघि बढ्ने बताए। नेपाली काङ्ग्रेसको यो चाहिँ जुन नेतृत्वमा जारी भएको जुन संविधान छ त्यो संविधानलाई चाहिँ ठिक ट्र्याकमा हिँडाउनुको लागि र चाहिँ जुन संस्थागत गर्नुपर्ने आवश्यक सङ्घीय कानुनहरू चाहिँ बनाउनु पर्नेमा यो चाहिँ भनौँ न संविधान जारी भइसकेपछि जुन प्रथम आम निर्वाचनपछि जुन म्यान्डेट लिएर सरकार बन्यो त्यो सरकारले यो सङ्घीयताको भावना र मर्म अनुरूप लोकतन्त्रको भावना र मर्म अनुरूप काम गर्न नसकेको र चाहिँ जुन एउटा चाहिँ भनौँ न यो चाहिँ जुन प्राथमिकतामा चाहिँ अलि अलमल भएको जस्तो देखेको। नेकपा एमालेका तर्फबाट काठमाडौँ 1 मा प्रतिनिधि सभा सदस्य उम्मेदवार किरण पौडेलले आफ्नो क्षेत्र देशकै राजनीतिक इपिसेन्टर भए पनि सो अनुसारको अनुभूति गर्न नसकिएकाले आफूले उम्मेदवारी दिनु परेको बताए। उनले आफू पार्टीको उम्मेदवार भएको भन्दै राष्ट्रियता र स्वाधीनताको मुद्दामा पार्टी स्पष्ट भएकाले आफूहरूले जनताको मत पाउने बताए। उनले राष्ट्रियता, स्वाधीनता र समृद्धिका कुरा सदनमा सशक्त रूपले उठाउने बताए। हाम्रो राष्ट्रियता र स्वाभिमानको पक्षमा त्यो कुन रूपमा प्रकट हुन्छ यहाँका जनताहरूले बुझ्नुपर्ने कुरा, आम मतदाताहरूले बुझ्नुपर्ने कुराहरू, किनकि यो क्षेत्र देशकै एउटा सुगम क्षेत्रभित्रको क्षेत्रमा पर्छ र यहाँका मतदाताहरू अत्यन्त सचेत र सुझबुझपूर्ण मतदाता हुनुहुन्छ। उहाँहरूले दिएको हरेक एक मतले निर्वाचित हुने एउटा व्यक्ति राष्ट्रियताको मामिलामा कसरी प्रस्तुत हुन्छ संसदमा, हाम्रो देशसँग भएका विभिन्न किसिमका वैदेशिक हस्तक्षेप मामलाहरू, विभिन्न किसिमका षड्यन्त्र दाउपेचहरू र हाम्रा बिचमा हुने असमान सन्धिहरू जति हुन्छन् त्यसको बारेमा उनीहरू कुन ढङ्गमा प्रस्तुत हुन्छन्, अथवा आफ्ना मुद्दाहरू राष्ट्रियता र स्वाभिमानको आफ्नो मुद्दाहरू कुन ढङ्गले सदनमा प्रस्तुत गर्न सक्छन् भन्ने एउटा मुख्य मुद्दा हुन सक्छ। मुख्य मुद्दा हामी सबै नेपालीहरूको निशर्त मुद्दा हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट उम्मेदवार बनेका नेता रविन्द्र मिश्रले राजनीतिमा देखिएको विकृतिको जन्जाल तोड्न आफूले उम्मेदवारी दिएको बताए। उनले अर्थ राजनीतिक एजेन्डालाई ओझेलमा पनि पर्न नदिने बताए। उनले गुणस्तरीय र निशुल्क सार्वजनिक शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षालाई सुनिश्चितता गराउनुपर्ने बताए। उनले देशलाई दीर्घकालका लागि शान्त, स्थिर, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न बनाउन र विदेशी हस्तक्षेप रोक्न उम्मेदवारी दिएको बताए। शान्त, स्थिर, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न बनाउनु पर्यो। तर त्यति बनाउन खोज्दै हामीले अर्थ राजनीतिक एजेन्डालाई ओझेलमा पार्न हुँदैन, किनभने तपाईँ र हामी त यहाँ बसेर यसै गरी अन्तर्वार्ता दिन सक्छौँ, अन्तर्वार्ता लिन सक्छौँ। तर तपाईँ र हामीले अन्तर्वार्ता लिँदै गर्दा देशको दूरदराजमा, तराईका देहातमा 10,000 15,000 नभएर उपचार गर्न नसकेर मर्ने बालबालिका र वृद्धहरू छन्। त्यसै गरी स्कुल जान नपाउने बच्चाहरू छन्। स्कुल गएका बच्चाहरू राम्रोसँग सुरुमा तपाईँको 12-13 लाख भर्ना हुन्छन्, एसई दिने बेलामा 4.5 लाखमा झर्छ। भनेको गुणस्तरीय र निशुल्क सार्वजनिक शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षालाई यो देशमा सुनिश्चित नगरिकन हामी जस्तो अन्तर्वार्ता दिने र लिनेको भविष्य चाहिँ ठिकै चल्छ, बाँकी जनताको चल्दैन। व्यवस्थित सहरीकरण, सम्पदा संरक्षण, व्यवस्थित बाटोघाटो, अतिक्रमित जग्गा र खोलाहरू खाली गर्ने र प्रदूषण घटाउने विषय पनि आफ्नो प्राथमिकतामा रहेको मिश्रको भनाइ छ। त्यस्तै नेपाल सुशासन पार्टीबाट उम्मेदवारी दर्ता गरेका रमेश खरेलले हालसम्म सदनमा कानुन बनाउने मानिस नगई कानुन भत्काउने मानिसहरू गइरहेको टिप्पणी गरे। उनले सदनको प्रतिष्ठा बढाउनका लागि कानुन बनाउने मानिस सदनमा पठाउनु पर्ने बताए। उनले सदनमा सङ्गठित अपराधीहरूको सङ्ख्या घटाउन आफ्नो उम्मेदवारी परेको बताए। यो सदनको चाहिँ यसलाई चाहिँ यसको चाहिँ प्रतिष्ठा बढाउनको लागि, यसको सम्मान बढाउनको लागि यो सदनमा चाहिँ सङ्गठित अपराधीहरूको चाहिँ सङ्ख्या घटाउनको लागि मेरो उम्मेदवार हो। छैन, मैले त देखेको छुइनँ, ओजनदार छैन। किनभने ल ब्रेकरहरू अब राम्रा मान्छे भए त ओजनदार हुन्थ्यो है। अब अझ को हुन्छ मैले आज हेर्न बाँकी छ, त्यसपछि यसको कमेन्ट गर्नुहोला। मैले ओजनदार अनेस्टली भन्नुपर्दा ओजनदार देखेको छुइनँ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घण्टी लिएर उम्मेदवारी दर्ता गरेका
पुकार बमले परिवर्तनका लागि आफ्नो उम्मेदवारी परेको बताए। उनले युवाहरू सदनमा आउनुपर्ने भएकाले आफ्नो उम्मेदवार परेको बताए। मेरो उम्मेदवार मैले पहिले पनि बारम्बार भनेको छु, यो परिवर्तनको लागि हो। यो युवाहरू जुन तपाईँको जुन अभियानमा आउनुपर्ने, जुन संसदमा आउनुपर्ने बारम्बार भनेको छु। तपाईँको जुन उम्मेदवार दिँदै गर्दाखेरि मैले डिक्लेरेसन स्टेटमेन्टमा पनि भनेको छु कि यसपालिको उम्मेदवार जति पनि युवाहरू आइराख्नु भएको छ त्यो उम्मेदवारी भनेको परिवर्तनको लागि हो। त्यो परिवर्तन तपाईँको दिगोको लागि हो, होइन, विकासको लागि हो, होइन, जो अन्यायदेखि परिराख्नु भएको छ उहाँहरूको लागि हो। जुन पुकार बमले गरिरहेको 15-16 वर्षदेखि 17 वर्षदेखि जो अभियान छ त्यो अभियान मात्र गरेर पुगेन, सडक सङ्घर्षले मात्र पुगेन। त्यो सङ्घर्ष चाहिँ अब तपाईँको सदनबाट हुनुपर्छ भनेर मेरो उम्मेदवारी हो। त्यसले गर्दाखेरि चाहिँ यसपालि हामी ढुक्क छौँ। हामीलाई जुन खालको समर्थन साथ आइरहेको छ यो हामीबाट मात्र होइन, धेरै ठाउँबाट, देशभित्रबाट विदेशदेखि लिएर अभियानबाट जति पनि मैले नेतृत्व गरेको अभियान छ त्यो सम्पूर्ण साथीहरू भाइहरू जति पनि आइराख्नु भएको छ उहाँहरूको कारणले गर्दाखेरि चाहिँ यसपालि हाम्रो नतिजा चाहिँ हाम्रो पक्षमा आउँछ भनेर हामी चाहिँ ढुक्क छौँ। देशभर आइतबार प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्ने काम सम्पन्न भएको छ। मङ्सिरमा हुने संसदीय निर्वाचनका लागि आज प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता सम्पन्न भएको छ। राजनैतिक दलका उम्मेदवार र स्वतन्त्र उम्मेदवारले आज मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गराएका हुन्। उम्मेदवारी दर्ता गराउन जाँदा उनीहरू बाजागाजासहित पुगेका थिए। अमृत ढकालको रिपोर्ट। आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि आइतबार प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता सम्पन्न भएको छ। राजनीतिक दलका तर्फबाट उम्मेदवारी दिने र स्वतन्त्र रूपले उम्मेदवारी दिनेहरूले आइतबार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेदवारी दर्ता गराएका हुन्। समर्थक र शुभेच्छुक सहित उम्मेदवारी दर्ता गराउन जाँदा उनीहरू बाजागाजासहित पुगेका थिए। उम्मेदवारी दर्ता गर्नु अघि उम्मेदवारले परिवारको आशीर्वाद र शुभ साहित्य हेरेर उम्मेदवारी दर्ता गराएका थिए। पछिल्लो समय पुराना दलबाट देश विकास सम्भव नभएको भन्दै नयाँ दलहरू गठन भएका छन्। पुराना दलले व्यवस्था परिवर्तन गरे पनि जनताको अवस्था परिवर्तन गर्न नसकेको भन्दै निर्वाचनको सङ्घारमा नयाँ दल पनि गठन भएका छन्। युवाहरूको जमातमा गठन भएका नयाँ दलका उम्मेदवारले देश रूपान्तरणका लागि युवाहरूले नै प्रतिनिधित्व गर्नुपर्ने भन्दै उम्मेदवारी दिएका छन्। अब चाहिँ देशले 165 ठाउँबाट स्वस्फूर्त रूपले आउनुभएका योग्य अब्बल युवा उम्मेदवारहरूलाई समर्थन गरेर जित हासिल गरेर एउटा संसदमा युवा आवाजलाई, मैले यो भनिराख्दा उमेरको युवा होइन, सोचको युवा, सिद्धान्तको युवा होइन, एउटा प्राविधिक क्रान्ति गर्न सक्ने, आर्थिक क्रान्ति गर्न सक्ने, बौद्धिक क्रान्ति गर्न सक्ने युवालाई चाहिँ उम्मेदवारहरूलाई सपोर्ट गर्नुपर्छ जनताले। विगत लामो समयदेखि राजनीतिक दलले संसदमा जनताका मुद्दा उठाउन नसकेको भन्दै आगामी निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिनेको पनि यति बेला होड नै चलेको छ। ठुला सहरदेखि सबै जसो जिल्लामा मूलधारका राजनीतिक पार्टीको विकल्पमा स्वतन्त्र उम्मेदवारी दर्ता भएका छन्। अहिलेसम्म जुन पार्टीहरूले आफ्नो टन्डप नै देखाएको छ, अलि पार्टीहरूको जुन गठबन्धन छ, पार्टीले गर्दा देशको विकासको परिस्थिति यो पुगेको अवस्था देखेर मलाई चाहिँ अब यो दृष्टिमा हामी 30 वर्ष राष्ट्र सेवा गरेर कमाएको सम्पत्ति, नलेज, दिमागलाई अब त्यसै राख्यो भने अझ पनि पार्टीहरूले खाने भए। त्यसले गर्दा यो हुन्न। अब हामीले केही न केही खबरदारी अप्नाउनुपर्छ। यो हामीले सदनमा गएर बोल्नुपर्छ, सदनमा यो कुरालाई राख्नुपर्छ भन्ने मनसायले यो देशमा यो बिग्रिरहेको अवस्थालाई सुधार्नुपर्छ भने अब हामी नउठे को उठ्छ भन्ने कुरालाई मध्यनजर राख्दै सदनमा चाहिँ कराएर सडक तताएर राष्ट्र र राष्ट्र सेवकलाई नेपालको लागि जोगाउनुमा अटुट आँट लिएर मैले स्वतन्त्रता दिएको। मूलधारका राजनीतिक दलहरूले भने लामो समय आफूहरूले राजनीतिक आन्दोलन गरिदिएका कारण यति बेला स्वतन्त्र उम्मेदवारको होड चलेको बताएका छन्। संविधानले बहुमतको सरकार र अल्पमतको प्रतिपक्ष परिकल्पना गरेको भन्दै उनीहरूले 1-2 जनाले केही पनि गर्न नसक्ने बताएका छन्। सरकार गठन गरेर मात्रै आफ्ना नीति योजना कार्यान्वयन गर्न सकिने बताएका उनीहरूले बहुदलीय व्यवस्थामा स्वतन्त्र उम्मेदवारको खासै औचित्य नभएको प्रतिक्रिया दिएका छन्। तर एउटा व्यक्तिको हेरोइजमले हामी कहाँ केही पनि हुन्न। हाम्रो दलीय प्रणाली छ, 139 सिट लिएर मात्रै बल्ल सरकार बन्छ, सरकार बनेर मात्रै बल्ल आफ्ना नीति योजना कार्यक्रम कार्यान्वयन गर्न सकिन्छ। त्यसैले भर्खर हामी हिजो परिवर्तनका निम्ति धेरै दुःख कष्ट त्याग तपस्या गऱ्यौँ अनि त्यसबाट प्राप्त गरेको उपलब्धिको मैदानमा उहाँहरू खडा हुनु भएको छ। प्रतिनिधि सभाका 165 र प्रदेश सभाका 330 निर्वाचन क्षेत्रका लागि उम्मेदवारी दर्ता सम्पन्न भएको हो। असोज 24 गते उम्मेदवारको विरोधमा उजुरी दिने
असोज 24 र 25 गते उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने र असोज 25 गते नामावली प्रकाशन गर्ने निर्वाचन आयोगले जनाएको छ। असोज 26 गते उम्मेदवारले नाम फिर्ताको समय पाउनेछन् भने अन्तिम नामावली पनि त्यसै दिन प्रकाशन गरेर निर्वाचन चिन्ह वितरण गर्ने आयोगले कार्यतालिका सार्वजनिक गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत रगाल, काठमाडौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रतिनिधि सभातर्फ सुनसरी क्षेत्र नम्बर 4 बाट मनोनयन दर्ता गराउनु भएको छ। नेपाली कांग्रेसका नेता समेत रहनुभएका कार्कीले मुख्य निर्वाचन अधिकृतको कार्यालय इनरुवा पुगेर मनोनयन दर्ता गराउनु भएको हो। नेपाली कांग्रेसका तर्फबाट सुनसरी 4 मा दोस्रो पटक उम्मेदवारी दिनुभएका कार्की एमालेका जगदीश कोशियतसँगको प्रतिस्पर्धामा हुनुहुन्छ। मनोनयन दर्ता पश्चात सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै कार्कीले मुलुकको विकास र समृद्धिको चाहना पूरा गर्न निर्वाचन अपरिहार्य रहेको बताउनुभयो। सत्ता गठबन्धनबाट जसपा बाहिरिएको प्रसङ्ग कोट्याउँदै कार्कीले जसपाको ठाउँमा लोसपाको इन्ट्री भएको बताउनुभयो। यसैबीच नेकपा एमालेका नेता भीम आचार्यले सुनसरी 2 बाट मनोनयन दर्ता गराउनु भएको छ। आचार्य कांग्रेसका सीताराम मेहताको प्रतिस्पर्धी बनेर चुनाव लड्दै हुनुहुन्छ। उता नेपाली कांग्रेसका नेता विजय कुमार गच्छेदारले सुनसरी निर्वाचन क्षेत्र नम्बर 3 बाट मनोनयन दर्ता गराउनु भएको छ। सुनसरी 3 मा पुनः गच्छेदारको भिडन्त एमालेकी नेत्री भगवती चौधरीसँग हुँदैछ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि आज प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता सम्पन्न भएको छ। सबै जिल्लामा रहेका मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालयमा आज बिहान 10 बजेदेखि 5 बजेसम्म उम्मेदवारी दर्ता गरिएको निर्वाचन आयोगले जनाएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, प्रत्यक्षतर्फको मनोनयन दर्ता सम्पन्न भयो, अब कस्ता जनप्रतिनिधि चुनिने अपेक्षा भएको छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। एउटा यहाँ चाहिँ अब संस्थागत भ्रष्टाचार छ है, त्यो चाहिँ एउटा अब परम्परागत राजनीतिमा गिजोलिरहेको अवस्था छ हैन, र उनीहरूलाई चाहिँ बाध्यता पनि हुनसक्छ। त्यसले गर्दाखेरि कसैको मतलब परिबन्ध रहित हैन, आफ्नो स्वविवेकले चाहिँ काम गर्ने व्यक्तित्व चाहियो। सधैँ यस्तै यस्तै भइसक्यो, अब राम्रो होला भन्ने आशा गरेको छ। मलाई कस्तो अपेक्षा गरेको छ भन्ने, आज अब आउने जनप्रतिनिधिहरूले जनताको सेवा र जनताको भावनालाई बुझ्ने खालको र तपाईँको चाहिँ स्वयंसेवी गर्ने खालको तपाईँको चाहिँ उम्मेदवार हामीले चाहिएको थियो। स्वच्छ इमान्दारी, तपाईँ देश विकास, जनताको जनजीविकाको सवाल लिने मान्छे, त्यस्ता किसिमका एउटा जनप्रिय नेताहरू आउनुपर्छ भन्ने मेरो विचार छ। अब आउने जनप्रतिनिधि भनेको राष्ट्रको सेवा गर्ने, जनताको सेवा गर्ने जनप्रतिनिधि चाहिन्छ। यो व्यथिति अब यो कुसंस्कारहरू सबै अन्त्य गर्नको लागि एकदम राष्ट्रवादी नैतिकवान जनप्रतिनिधि आउनुपर्छ। आगामी निर्वाचनबाट मलाई चाहिँ काम गर्ने, देशको लागि म केही गर्छु भन्ने नयाँ अनुहारहरू नै आउन् भन्ने लाग्छ। निर्वाचन आयोगले प्रतिनिधि सभातर्फका समानुपातिक उम्मेदवारहरूको बन्द सूची सार्वजनिक गरेको छ। आयोगले आज सबै राजनीतिक दलहरूको समानुपातिक सूची सार्वजनिक गरेको हो। राजनैतिक दलहरूले असोज 2 र 3 गते समानुपातिक उम्मेदवारको बन्द सूची निर्वाचन आयोगमा पेश गरेका थिए। उक्त बन्द सूचीमाथि असोज 15 र 16 संशोधनका लागि समय दिइएको थियो। प्रतिनिधि सभातर्फ समानुपातिकमा 48 दलका 2436 जनाको उम्मेदवारी परेको छ। प्रदेश नम्बर 1 मा 36वटा दलका 661 जनाको उम्मेदवारी परेको छ भने मध्य प्रदेशमा 36 दलका 948 उम्मेदवारी परेको छ। बागमती प्रदेशमा 41 दलका 825 जनाको उम्मेदवारी परेको छ भने गण्डकी प्रदेशमा 31 दलका 368 जनाको उम्मेदवारी परेको छ। यस्तै लुम्बिनीमा 32वटा दलबाट 657 जनाको उम्मेदवारी परेको छ भने कर्णालीमा 28वटा दलबाट 222 जनाको उम्मेदवारी परेको छ। यस्तै सुदूरपश्चिम प्रदेशमा 34 दलबाट 776 जनाको उम्मेदवारी परेको छ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि
आज दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमा धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधनासहित आजदेखि दशैं पर्व समापन। आयरल्यान्डको डोनेगल काउन्टी स्थित एक पेट्रोल पम्पमा विस्फोट, कम्तीमा 9 जनाको मृत्यु, पम्प वरपरका केही भवन क्षतिग्रस्त। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गतको महिला क्रिकेटमा मधेस र बागमती प्रदेशको विजयी सुरुवात, गण्डकी र सुदूरपश्चिम प्रदेश पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले झापा क्षेत्र नम्बर 3बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। अध्यक्ष लिङदेनले आज बिहान 11:30 बजे आफै उपस्थित भएर झापा क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गराउनु भएको हो। अध्यक्ष लिङदेनलाई झापा 3मा एमालेले समर्थन गरेको छ। अध्यक्ष लिङदेनको प्रस्तावक माधव पोखरेल र समर्थकमा एमालेका लक्ष्मण पाठक हुनुहुन्छ। यस क्षेत्रबाट सत्ता गठबन्धनबाट नेपाली कङ्ग्रेसका कृष्णप्रसाद सिटौलाले उम्मेदवारी दिनुभएको छ। अघिल्लो निर्वाचनमा लिङदेनसँग सिटौला पराजित हुनुभएको थियो। प्रदेश सभातर्फ एमालेका दुवै निर्वाचन क्षेत्रमा राप्रपाको समर्थनमा उम्मेदवारी दिइएको छ। प्रदेश कमा बसन्त बानिया र खमा छविलाल चुडालले उम्मेदवारी दर्ता गराउनु भएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले झापा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाको प्रत्यक्षमा उम्मेदवारी दर्ता गराउनु भएको छ। आज महामन्त्री शर्माले निर्वाचन अधिकृतको कार्यालयमा पुगेर झापा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाको प्रत्यक्षमा उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको हो। प्रतिनिधि सभाको 2074को निर्वाचनमा झापा निर्वाचन क्षेत्र नम्बर 1मा शर्मा पराजित हुनुभएको थियो। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीहरूसँगको भेटमा महामन्त्री शर्माले आगामी निर्वाचनमा जितका लागि आत्मविश्वासका साथ उम्मेदवारी दर्ता गराएको बताउनुभयो। झापा निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराएपछि महामन्त्री शर्माले गठबन्धनको साझा मुद्दाका साथ आफू चुनावी मैदानमा आएको बताउनुभयो। नेकपा एमालेका नेता खगराज अधिकारीले कास्की क्षेत्र नम्बर 1को प्रदेशसभा कमा उम्मेदवारी दिएका छन्। उनको प्रतिस्पर्धीका रूपमा सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रका दीपक कोइरालाले उम्मेदवारी दिएका छन्। यसअघिको निर्वाचनमा अधिकारीले सङ्घमा चुनाव जितेका थिए भने कोइरालाले प्रदेशसभामा जितेका थिए। कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। नेकपा एमालेका प्रभावशाली नेताका रूपमा परिचित पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीले कास्की क्षेत्र नम्बर 1को प्रदेश सभा कमा उम्मेदवारी दिएका छन्। उनले यसअघि पनि एमाले माओवादीको गठबन्धनबाट सोही क्षेत्रबाट प्रतिनिधि सभा जितेका थिए। तर अहिले नेकपा माओवादी केन्द्रका दीपक कोइरालाले उनको प्रतिस्पर्धीका रूपमा सत्तापक्षीय गठबन्धनबाट उम्मेदवारी दिएका छन्। रोचक त के छ भने अघिल्लो निर्वाचनमा खगराजले साथमै लिएर कोइरालालाई प्रदेशसभा जिताएका थिए भने आफूले सङ्घ जितेका अधिकारी बीच प्रदेशमा दरो प्रतिस्पर्धा छ। तर दुवैले आफूले प्रदेशमा रहेर जनताको सेवा गर्ने बताएका छन्। गठबन्धन त काठमाडौँबाट दरखास्त हाल्दैछ, आज यहाँ हाल्न नसकेर। त्यसो गठबन्धन त छ, त्यो गठबन्धनको सिद्धान्त नीति व्यवहार नमिलेको कारणले आज थुप्रै साथीहरूले विद्रोही उम्मेदवार हाल्दै हुनुहुन्छ। हामीलाई दुःख छ। राजनीतिक दलहरू बलियो हुनु पर्यो, स्पष्ट हुनु पर्यो, नीतिका आधारमा जानु पर्यो, जनताका बिचमा सिद्धान्त दलीय व्यवस्था कि बन्द गर्नु पर्यो। दल हाम्रा यस कारणले औचित्यपूर्ण छन्। हामीले पोखराको एयरपोर्ट बनायौँ, हामीले रङ्गशाला बनायौँ, हामीले अब यसमा चाहिँ नि त्यही हो। यो अहिलेको हाम्रो संहिता जसरी हामीले संहिताको पहिलो कार्यकाल सम्पन्न गरेका छौँ, अझै संहितालाई स्थापित गर्नुपर्ने, संहिताका बारेमा पनि धेरै प्रश्नहरू उठिरहेका छन्। यो राजनीतिक परिवर्तनका बारेमा पनि प्रश्नहरू उठिरहेका छन्। यसलाई यो पछिल्लो राजनीतिक व्यवस्थालाई स्थापित गर्न, यसलाई अझै बलियो बनाउन र यो प्रदेशको समग्र विकास निर्माण र समृद्धिमा अगाडि बढ्न अघिल्लो 5 वर्षको जुन अनुभव मसँग छ, त्यो अनुभवसहित आगामी 5 वर्ष चाहिँ काम गर्न सक्ने एउटा सक्षम उम्मेदवारको रूपमा मलाई।
यता कास्की क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका लागि गठबन्धनबाट नेपाली काङ्ग्रेसका कास्की सभापति किशोर दत्त बराल र नेकपा एमालेबाट नेकपा एमाले कास्कीका अध्यक्ष पूर्व प्रदेश सभासद मनबहादुर गुरुङले मनोनयन दर्ता गराउँदै आफूले जित्ने दावी गरेका छन्। गठबन्धन अहिलेको गठबन्धन स्थानीय तहदेखि गरिएको गठबन्धन सत्ता प्राप्तिको लागि गरिएको गठबन्धन होइन। हामीले यहाँनिर बुझ्नुपर्ने यो निर्वाचन जित्न डराएर निर्वाचन जित्नका लागि मात्रै गरिएको गठबन्धन पनि होइन। यो हामीले खालि उम्मेदवारहरूलाई जिताउनका लागि गरिएको गठबन्धन पनि होइन। यो गठबन्धनभित्रको आफ्नै किसिमको उच्च तहको एउटा मर्म छ। मुलुकको समृद्धिका लागि, मुलुकको लोकतन्त्रको संस्थागत विकासका लागि, प्रजातन्त्रका र लोकतन्त्रका जीवनमा जे कस्ता खतराहरू अहिले देखिएका छन् राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा, त्यसलाई ती खतराहरूलाई निस्तेज पार्नका लागि अब छरिएर होइन, एकीकृत भएर, अब फुटेर होइन, जुटेर। मेरो उम्मेदवारी भनेको राष्ट्रियतालाई जोगाउँदै, नेपाली जनताको स्वाभिमानलाई उच्च बनाउँदै, समृद्धि र सुखी नेपाली बनाउँदै अघि बढ्ने एउटा प्रतिबद्धताका साथ मेरो उम्मेदवारी दिएको हो। र त्यति मात्र होइन, म प्रदेशको जुन अनुभवलाई लिएर सङ्घमा अब काशीको विचार, काशीले जनताको विचारलाई, काशीले जनताको आकाङ्क्षालाई सम्बोधन गर्नको निमित्त। यस्तै कास्की क्षेत्र नम्बर 2 मा एमाले उम्मेदवार विद्या भट्टराई र गठबन्धनबाट एकीकृत समाजवादीका श्रीनाथ बरालले मनोनयन दर्ता गराएका छन् भने प्रदेश सभातर्फ कमा एमालेका भीम कार्की र गठबन्धनबाट माओवादीका विश्वप्रकाश लामिछाने उम्मेदवार बनेका छन्। यस्तै पार्टी नेतृत्वको सत्ता गठबन्धनका विरुद्ध विद्रोह गर्दै नेपाली काङ्ग्रेसका पुराना नेता महादेव गुरुङले कास्की क्षेत्र नम्बर 2 मा उम्मेदवारी दर्ता गराएका छन्। यसैगरी कास्की क्षेत्र नम्बर 2 प्रदेश सभा खमा गठबन्धनको तर्फबाट प्रदेशका कानुन तथा सञ्चार मन्त्री बिन्दु कुमार थापा र एमालेबाट पूर्व प्रदेश सांसद मीना गुरुङले उम्मेदवारी दर्ता गराएका छन्। प्रतिनिधि सभातर्फ कास्की क्षेत्र नम्बर 3 मा अहिलेका गण्डकी प्रदेश सरकारका अर्थमन्त्री रामजी बराल जीवनले टिकट पाएका छन्। बरालको अब नेकपा एमाले नेता दामोदर बैरागीसँग प्रतिस्पर्धा हुनेछ। एमालेमा लामो समय लागेर पनि अवसर नपाएका नेताका रूपमा चिनिएका बैरागी र बराल बीचको प्रतिस्पर्धा रोचक नै हुने देखिएको छ। यस्तै क्षेत्र नम्बर 3 को खमा दुर्गादत्त भण्डारीले टिकट हात पारेका छन्। यो क्षेत्र पहिले काङ्ग्रेसको भागमा परेको थियो। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। आसन्न मङ्सिर 4 गतेको प्रतिनिधि सभा एवं प्रदेशसभा निर्वाचनमा मकवानपुर क्षेत्र नम्बर 1 बाट नेकपा एमालेको तर्फबाट राप्रपा नेपालका अध्यक्ष कमल थापाले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै गठबन्धनको तर्फबाट भने नेपाली काङ्ग्रेसकी सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाले उम्मेदवारी दर्ता गराएकी छन्। मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। राप्रपा नेपालका अध्यक्ष कमल थापाले मकवानपुर क्षेत्र नम्बर 1 बाट नेकपा एमालेको तर्फबाट उम्मेदवारी दर्ता गराएका छन्। आगामी मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि एवं प्रदेश सभा निर्वाचन अन्तर्गत मकवानपुरमा बुधबार थापाले मनोनयन दर्ता गराएका हुन्। थापासँगै मकवानपुर क्षेत्र नम्बर 1 मै गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसकी महालक्ष्मी उपाध्याय डिनाले उम्मेदवारी दर्ता गराएकी छिन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय हेटौडामा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, राप्रपा नेपाल लगायतका दल र स्वतन्त्र उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। थापाले आफूले एमालेको तर्फबाट उम्मेदवारी दर्ता गराएपछि यसले राजनैतिक वृत्तमा तरङ्ग पैदा गरेको छ। नेकपा एमालेको सहयोगमा आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा मकवानपुर जिल्ला क्षेत्र नम्बर 1 बाट मैले भर्खरै उम्मेदवारी दर्ता गरेको छु। गौरवशाली इतिहास बोकेको राष्ट्रियता र लोकतन्त्रको पक्षमा निरन्तर सङ्घर्षरत रहेको पार्टी नेकपा एमालेसँग सहकार्य गरेर चुनाव लड्न पाउनु मेरो निमित्त खुसीको कुरा हो र साथसाथै चुनावमा विजयलाई सुनिश्चित गर्नको निमित्त मैले नेकपा एमालेकै चुनाव चिन्ह सूर्यबाट प्रतिस्पर्धा गर्दैछु।
यस्तै मकवानपुर क्षेत्र नम्बर 2 मा पूर्व स्वास्थ्य मन्त्री एवं एकीकृत समाजवादीका नेता विरोध खतिवडा र मकवानपुर क्षेत्र नम्बर 2 प्रदेश ख मा नेपाली काङ्ग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाले उम्मेदवारी दर्ता गराएका छन्। देश र जनताको हितका लागि आफूले उम्मेदवारी दर्ता गराएको बानियाले बताएका छन्। चुनावी तालमेल सहितको गठबन्धन सरकारमा रहेको गठबन्धन दलको चुनावी तालमेल भएको छ र हामी सकेसम्म सत्य र ठिक न्याय र इन्साफ जनताको पक्षमा, गरिबको पक्षमा, निमुखाको पक्षमा, सर्वहाराको पक्षमा र आएको उपलब्धिको यो व्यवस्थाको रक्षाको पक्षमा काम गर्ने दृढ सङ्कल्पका साथ हाम्रो यो अहिलेको मनोनयन दर्ता हो। मकवानपुरमा बेलुका अबेरसम्म शान्तिपूर्ण ढङ्गबाट उम्मेदवारी दर्ता भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। निर्वाचन आगामी मङ्सिर 4 गते हुने तय भएको छ। सगरमाथा टेलिभिजनका लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि हुम्ला जिल्लाका उम्मेदवारहरूले काठमाडौँबाटै मनोनयन दर्ता गराउनु भएको छ। विगत हप्ता दिनदेखि परेको वर्षाका कारण दुर्गम हिमाली जिल्लाहरूमा हिमपात भइरहेकाले हवाई यात्रा सम्भव नहुँदा हुम्ला जिल्लाका उम्मेदवारहरूले काठमाडौँ स्थित निर्वाचन आयोगमा गएर उम्मेदवारी दर्ता गराउनु भएको हो। त्यसक्रममा नेकपा एमालेका तर्फबाट हुम्ला जिल्लामा प्रतिनिधि सभाका उम्मेदवार दल रावलले मौसमको खराबीका कारण जिल्ला जान नसक्दा पार्टीको औपचारिक पत्र र प्रतिनिधि करार गरेको पत्र निर्वाचन आयोग मार्फत सम्बन्धित निर्वाचन कार्यालयमा पठाइएको बताउनुभयो। उहाँले आफ्नो पार्टीको प्रतिनिधि सभा र प्रदेश सभामा पनि निर्वाचन आयोग मार्फत नै मनोनयन दर्ता गराइएको बताउनुभयो। सत्तारूढ गठबन्धनका उम्मेदवारले पनि काठमाडौँबाटै मनोनयन दर्ता गराउनु भएको उहाँले जानकारी दिनुभयो। नेता रावलले आफू सांसद निर्वाचित भए हुम्ला जिल्लाको सडक समस्या समाधान गर्न पहल गर्ने बताउनुभयो। यस्तै हुम्ला जिल्ला प्रदेशसभा खमा एमालेका तर्फबाट उम्मेदवार रहनुभएका छक्कबहादुर लामाले पनि हिमपातका कारण जिल्ला जान सम्भव नभएपछि काठमाडौँबाटै मनोनयन दर्ता गर्नु परेको बताउनुभयो। आज दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमा, धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधनासहित आजदेखि दशैं समापन हुँदैछ। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमा आज बेलुका सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर मनाएसँगै 15 दिन लामो दशैं सकिन्छ। नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाई मान्यजनबाट आशीर्वाद लिने क्रम पनि आजैदेखि समाप्त हुने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। आज दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमा, आजबाट विधिवत रूपमा दशैं सकिएको छ। दशैं सकिएसँगै काठमाडौँ भित्रनेको सङ्ख्या वृद्धि भएको छ। दशैं मनाउन आफ्नो गृह जिल्ला गएकाहरू काठमाडौँ फर्कन थालेका छन्, जसका कारण काठमाडौँको सडकमा सवारी र मानिसको चहल पहल बढेको छ। मेनुका लम्सालको रिपोर्ट। दशैं मनाउनका निम्ति मुलुकका विभिन्न स्थान पुगेका मानिसहरू उपत्यका फर्कने क्रम बढेको छ। दशैंको टीका सकिएसँगै दैनिक जीवनमा फर्कनका लागि मानिसहरू यति बेला उपत्यका भित्रिएका छन्। मानिसहरू उपत्यका भित्रिएसँगै यति बेला काठमाडौँमा मानिसहरूको चहल पहल बढेको छ। कठिन त कठिन भयो यात्रा, अनि त्यहीमा अलिअलि पहिरो आएको कारणले गर्दा पनि अब धेरै बेरसम्म बस्नु पर्यो। बिहान 9 बजे पुग्नुपर्ने मान्छे 1 बजे पुगेका छौँ, अलिकति ढिलो त भएकै छ। अब त्यही पनि ठिकै छ, कष्टकर यात्रा गरेर भयो भने सकुशल पुगियो, त्यहीमा खुसीको कुरा हो। हल्का बाढी पहिरोले गर्दाखेरि रोडहरू अलि खराब थियो है, कुनै कुनै ठाउँमा पहिरो गएको थियो, त्यसले गर्दा चाहिँ अलि ढिला भयो। जुन समयमा पुग्नुपर्ने हो त्यो समयमा पुग्न सकिएन। अविरल वर्षापछि गएको पहिरोले विभिन्न राजमार्ग अवरुद्ध बनिरहेका छन्। चाडबाडकै बेला भएको वर्षा तथा बाढी पहिरोको कारण कष्टकर रूपमा यात्रुहरू उपत्यकाबाट भित्रिरहेका छन्। दशैंलाई लक्षित गरी काठमाडौँ बाहिरिएका मानिसहरू बडा दशैंको टीकाको दिन बुधबार मात्रै 27,534 यात्रु उपत्यका भित्रिएको तथ्याङ्क छ। बिहिबार 45,500 यात्रु र 8,363 सवारी भित्रिएका थिए। त्यस्तै शुक्रबार 51,568 यात्रु र 8,815 सवारी भित्रिएका छन्। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार विजयादशमीको दिनदेखि शनिबार बिहानसम्म 1,24,000 मानिस र 24,000 सवारी भित्रिएका छन्। घटस्थापनादेखि शुक्रबारसम्मको तथ्याङ्क हेर्ने हो भने
8,45,000 यात्रु उपत्यकाबाट बाहिरिएका छन् भने 4,41,382 यात्रु उपत्यका भित्रिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले बताएको छ। यात्रीहरू चाहिँ 4,41,282 चाहिँ आज बिहानसम्म भित्रिसकेको छ। त्यस्तै 8,45,449 जना चाहिँ बाहिरिएको अवस्था चाहिँ हो। र अहिले बाटोमा तपाईँले हेर्नुभयो भने नाकामा हेर्नुभयो भने यतिकै जाम लागिरहेको होला। आज शनिबारको दिन, भोलिदेखि अफिस होला। त्यो हिसाब किताबले आउने क्रम चाहिँ अहिले एकदम म्यासिभ छ। तीव्र गतिमा चाहिँ बाहिरिएका यात्रुहरू चाहिँ भित्र आउने क्रम चाहिँ अहिले एकदम तीव्र छ। वर्षा र पहिरोका कारण थोरै मात्रामा यात्रुहरू भित्रिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले बताएको छ। शनिबारबाट भने वर्षा कम भएसँगै उपत्यकामा भित्रने यात्रुहरूको चाप बढेको छ। यात्रुहरूको चापले सवारी साधन पाउने समस्या हुन नदिनका लागि सवारी साधन बढाएर दुब्बर पारिएको महासंघको भनाइ छ। अग्रिम बुकिङ भएर शेड्युल क्यूमा जसरी चाइनिज दैनिक 35 वटा गाडी चल्थे भने त्यहाँ 70 वटा गाडी बुक भइसक्यो। जस्ट डबल चाहिने गाडीहरू बुक भएर सिट चाहिने सुरक्षित चाहिने अग्रिम टिकट चाहिने यात्रुहरू लिएर सिट सुरक्षित गरेर बसिसक्नु भएको छ। र अब त यात्रुको चाप बढ्दै गएमा हामी त्यहाँ फेरि चाहिने सेवा थप्दै जान्छौँ। दशैं मनाउनका लागि 17 लाख मानिसले काठमाडौँ उपत्यका छाडेका थिए। थाकथलो गएका मानिसहरू आउने क्रम जारी रहँदा पहिरोका कारण बेला बेलामा सडक अवरुद्ध भइरहेका छन्। दशैंको समयमा मात्रै बाहिरिएका 17 लाख मानिसहरू उपत्यका प्रवेश गरेसँगै यति बेला काठमाडौँमा मानिसहरूको चहल पहल बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ। एडिस जातको लामखुट्टेबाट सर्ने डेङ्गी अहिले देशका सबै जिल्लामा फैलिसकेको छ। काठमाडौँ उपत्यकामा त डेङ्गी सङ्क्रमणको दरमा अचानक वृद्धि भएको छ। उपत्यकामा डेङ्गीबाट कतिपय परिवारका पुरै सदस्य सङ्क्रमित भएर उपचाररत छन्। कतिले अस्पतालमा बेड नपाएर घरमै उपचार गराउनु परेको छ। गत पुसेता शुक्रबारसम्म देशभर 32,890 जनामा डेङ्गी सङ्क्रमण देखिएको छ भने 42 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क छ। अभिषेक सुनारको रिपोर्ट। देशभर डेङ्गुको प्रकोप छ। गत वर्षको पुस मध्यदेखि गत शुक्रबारसम्म 77 वटै जिल्लामा 32,890 जनामा डेङ्गु सङ्क्रमण भएको र 42 जनाको मृत्यु भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क छ। यस्तै गत असार मध्यदेखि असोज मध्यसम्मको 3 महिनामा मात्र 32,725 अर्थात् 99% डेङ्गु देखिएको छ। यो क्रम अझै केही समय रहने चिकित्सकको भनाइ छ। चिकित्सकहरू प्लेटलेट्सको मात्रा 1 लाखभन्दा कम भएमा दीर्घ रोगीलाई सङ्क्रमण भएमा बढी जोखिम हुने बताउँछन्। बढी जोखिम चाहिँ दीर्घ रोगीहरूलाई पनि अलिक गाह्रो हुन सक्ने सम्भावनाहरू हुन्छ। तर हाम्रो के अरे यो डाटा हेर्दाखेरि चाहिँ जति डेङ्गु रोग छ त्यो जति चाहिँ त्यसको आधारमा चाहिँ मृत्युदर अझ कमै नै छ। तर त्यो भन्दै डेङ्गुको जोखिमले मृत्यु नै हुँदैन भन्ने होइन। डेङ्गु भएपछि जोखिम भएर मृत्यु पनि हुनसक्छ र भएको पनि छ। अझ योभन्दा बढी चाहिँ डेङ्गुले हुने चाहिँ डेङ्गुबाट चाहिँ दुखाइ नै 8-10 दिन जति दिनसम्म हामीलाई ज्वरो आउँछ अथवा दुखाइ हुन्छ त्यो दुखाइ सहन नै धेरै गाह्रो देखेको छु मैले अब हाम्रो बिरामीहरूमा चाहिँ। डेङ्गु भाइरसबाट सङ्क्रमित एडिस जातको लामखुट्टेको टोकाइबाट मानिसमा डेङ्गु सर्छ। यो लामखुट्टेले प्राय दिउँसोको समयमा टोक्छ। यो लामखुट्टे घाम उदाएको 2 घण्टा पछाडि र घाम अस्ताउनुभन्दा 2 घण्टा अगाडि बढी सक्रिय हुने गर्छ। डेङ्गु हुँदा 81 उच्च ज्वरो आउने, अत्याधिक टाउको दुख्ने, आँखाको गेडी दुख्ने, हाड जोड्नी र मांसपेशी दुख्ने, शरीरमा बिमिरा आउने, रिङ्गटा लाग्ने, वाकवाकी लाग्ने, बान्ता हुने लगायतका लक्षण देखिन्छन्। यस्तै लगातार बान्ता भए, बान्तामा रगत देखा परे, श्वास प्रश्वासमा समस्या आए, धेरै पेट दुखे, नाक वा गिजाबाट रगत बगे वा बेहोस भएमा यसलाई डेङ्गुको गम्भीर लक्षण मानिन्छ। यदि यस्ता लक्षण देखिएमा तत्काल अस्पताल जानु पर्दछ। डेङ्गु सङ्क्रमण फैलन नदिन बिहान साँझमा लामखुट्टेको टोकाइबाट बस्ने, पानी जम्ने, खाडल पुर्ने, अनिवार्य झुलको प्रयोग गर्ने, पुरै शरीर ढाक्ने लुगा लगाउने लगायतका सावधानी अपनाउन चिकित्सकको सुझाव छ। लामखुट्टेको टोकाइबाट बच्नु नै प्रमुख उपाय हो। लामखुट्टेको टोकाइबाट बच्नु सँगसँगै लामखुट्टेको जहाँ वृद्धि विकास हुन्छ, जहाँ उसले फुल पार्छ, जहाँ लार्भाको विकास हुन्छ त्यो स्थानहरूको विनाश गर्न सकियो भने र आफ्नो घर वरिपरि जुन
अरू घर वरिपरि छन् त्यो लामखुट्टेको विकास हुने ठाउँ छ सो ठाउँहरू नष्ट गर्नु नै यो डेङ्गु सङ्क्रमण दर बढ्नबाट कम गर्ने एउटा उचित उपाय हो। डेङ्गुबाट बागमती प्रदेशमा 25,556, लुम्बिनीमा 3,523, सुदूरपश्चिममा 1,068, गण्डकीमा 737, कर्णालीमा 611, मधेसमा 463 र प्रदेश नम्बर 1 मा 932 जना संक्रमित भएको सरकारी तथ्याङ्क छ। त्यसमा काठमाडौँमा 10,862, ललितपुरमा 7,951, मकवानपुरमा 3,024, दाङमा 1,741 जनामा डेङ्गु देखिएको तथ्याङ्क छ। असारको चौथो सातादेखि देखिन सुरु गरेको डेङ्गु असोजको अन्तिम सातासम्म आइपुग्दा पनि कमी आएको छैन। डेङ्गु रोकथामका लागि सरकारले लार्वा खोज र नष्ट अभियान अघि त बढाएको बताएको छ, तर पनि डेङ्गु नियन्त्रण भने हुन सकेको छैन। नेपालमा सन् 2004 मा प्रथम पटक डेङ्गुको संक्रमण देखिएको थियो। सन् 2004 पछि फाट्टाफुट्टा देखिने गरेको डेङ्गुले सन् 2019 मा महामारीको रूप लिएको थियो, तर 3 वर्षको अन्तरालपछि पुनः यो वर्ष डेङ्गुले दोस्रो पटक महामारीको रूप लिएको छ। तसर्थ सरकारले डेङ्गु नियन्त्रणका लागि तत्काल प्रभावकारी कदम चाल्न आवश्यक छ, साथै नागरिकले पनि डेङ्गुबाट बच्ने उपाय अपनाउनु पर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि आयरल्यान्डको डोनेगल काउन्टी स्थित एक पेट्रोल पम्पमा विस्फोट, कम्तीमा 9 जनाको मृत्यु, पम्प वरपरका केही भवन क्षतिग्रस्त। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गतको महिला क्रिकेटमा मधेस र बागमती प्रदेशको विजय सुरुवात, गण्डकी र सुदूरपश्चिम प्रदेश पराजित। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आगामी निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता, विभिन्न राजनीतिक दल तथा स्वतन्त्र उम्मेदवारहरूबाट मनोनयन दर्ता। प्रतिनिधि सभातर्फका समानुपातिक उम्मेदवारहरूको बन्द सूची सार्वजनिक, 48 दलका 2,436 जनाको उम्मेदवारी। आज दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमा, धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना सहित आजदेखि दशैं पर्व समापन। आयरल्यान्डको डोनेगल काउन्टी स्थित एक पेट्रोल पम्पमा विस्फोट, कम्तीमा 9 जनाको मृत्यु, पम्प वरपरका केही भवन क्षतिग्रस्त। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गतको महिला क्रिकेटमा मधेस र बागमती प्रदेशको विजय सुरुवात, गण्डकी र सुदूरपश्चिम प्रदेश पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।